हेलो एभ्रिवान वेलकम टु इङ्ग्लिस ब्रो आज हामी सिक्नेछौँ मार्केटमा इङ्ग्लिस कसरी बोल्ने यदि तपाईँ मार्केट जानुहुन्छ भने तपाईँलाई सिम्पल इङ्ग्लिस चाहिँ जान्नु एकदम आवश्यक छ ओके सो टुडे वी विल लर्न रियल लाइफ कन्भर्सेसन है त तपाईँ मेरो पछि चाहिँ बोल्नुहोस् रिपिट आफ्टर मी लेट्स स्टार्ट यसको कति पर्छ सोध्नु पर्छ यसको कति पर्छ हाउ मच इज दिस हाउ मच इज दिस यो 100 रुपियाँ हो भनेर बोल्नु पर्यो इट इज 100 रुपिज इट इज 100 रुपिज यसलाई 100 रुपियाँ पर्छ भन्नु पर्यो भने चाहिँ इट इज 100 रुपिज यी कति हुन् अब धेरै क्वान्टिटीमा तपाईँले सोध्नु पर्यो यिनलाई कति पर्छ त यी कतिका हुन् भनेर चाहिँ हाउ मच आर दिज हाउ मच आर दिज यी 200 रुपियाँ हुन् यसलाई के त यिनलाई 200 रुपियाँ पर्छ भन्नु पर्यो भने चाहिँ दे आर 200 रुपिज दे आर 200 रुपिज मलाई यो चाहियो आई वान्ट दिस आई वान्ट दिस ठिक छ लिनुहोस् ओके टेक इट मलाई यो देखाऊ सो मी दिस यहाँ छ हियर इट इज मलाई अर्को देखाऊ भनेर बोल्नु पर्यो सो मी अनोदर मलाई अर्को देखाऊ यो राम्रो छ दिस वान इज बेटर धेरै महँगो छ टु एक्सपेन्सिभ धेरै महँगो छ धेरै महँगो भयो भन्नु पर्यो टु एक्सपेन्सिभ म घटाउँछु भन्नु पर्यो म घटाउँछु नि त भन्नु पर्यो आई विल रिड्युस मलाई सस्तोमा देऊ गिभ मी चिप ठिक छ 150 अथवा 150 ओके 150 अन्तिम मूल्य कति हो लास्ट प्राइस 200 अन्तिम मतलब 200 फाइनल म लिन्छु आई विल टेक इट म लिन्छु भन्नु पर्यो आई विल टेक इट धन्यवाद थ्याङ्क यू म लिने छैन भन्नु पर्यो आई विल नट टेक ठिकै छ कुनै समस्या छैन ओके नो प्रब्लम मलाई एउटा देऊ गिभ मी वान ल लिनुहोस् हियर यु गो दुईटा देऊ मलाई दुईटा देऊ भन्नु पर्यो गिभ मी टू यी लिनुहोस् टेक दिज आधा किलो देऊ गिभ मी हाफ किलो ठिक छ म तौल्दैछु भन्नु पर्यो ओके वेइङ 1 किलो देऊ गिभ मी 1 किलो यो 1 किलो लिनुहोस् भन्नु पर्यो हियर इज 1 किलो के यो ताजा हो इज दिस फ्रेस हो धेरै ताजा छ यस भेरी फ्रेस यो ताजा छैन भन्नु पर्यो दिस इज नट फ्रेस म बदल्छु आई विल चेन्ज मलाई यो मन पर्यो आई लाइक दिस राम्रो छनोट गुड चोइस मलाई यो मन परेन आई डोन्ट लाइक दिस
I don't like this. You press गर. Try this one. Try this one. You pack गर. Pack this. Pack this. ठिक छ प्याक गर्दैछु ओके प्याकिङ ओके आइएम प्याकिङ राम्रोसँग प्याक गर प्याक प्रपरली प्याक प्रपरली चिन्ता नगर्नुहोस् चिन्ता नगर डोन्ट वरी झोला देऊ गिभ मी अ ब्याग गिभ मी अ ब्याग यो झोला ल्याऊ टेक दिस ब्याग टेक दिस ब्याग के तपाईसँग झोला छ डु यु ह्याभ अ ब्याग डु यु ह्याभ अ ब्याग हो मसँग छ भन्नु पर्यो यस आई ह्याभ यस आई ह्याभ अरू केही एनिथिङ एल्स एनिथिङ एल्स छैन यति नै नो द्याट्स अल नो द्याट्स अल छुट्टा देऊ गिभ चेन्ज गिभ चेन्ज यो छुट्टा ल्याऊ हियर इज चेन्ज हियर इज चेन्ज छुट्टा छैन नो चेन्ज नो चेन्ज एकछिन पर्ख वेट अ मोमेन्ट वेट अ मोमेन्ट अहिलेतिर पे नाउ पे नाउ ठिक छ तिर्दैछु ओके पेइङ अथवा ओके आई एम पेइङ म तिर्दैछु भन्नु पर्यो आई एम पेइङ अथवा ओके पेइङ सर्टकटमा तपाईँले भन्न सक्नुहुन्छ पछि तिर्छु पे लेटर पे लेटर ठिक छ कुनै समस्या छैन भन्नु पर्यो ओके नो प्रब्लम ओके नो प्रब्लम छुट देऊ गिभ डिस्काउन्ट गिभ डिस्काउन्ट माफ गर्नुहोस् छुट छैन सरी नो डिस्काउन्ट नो डिस्काउन्ट निश्चित मूल्य भन्नु पर्यो भने फिक्स्ड प्राइस फिक्स्ड प्राइस ठिक छ बुझे ओके आई अन्डरस्ट्यान्ड ओके आई अन्डरस्ट्यान्ड के तपाईसँग तरकारी छ डु यु ह्याभ भेजिटेबल्स डु यु ह्याभ भेजिटेबल्स हो ताजा तरकारी छ यस फ्रेस भेजिटेबल्स यस फ्रेस भेजिटेबल्स के तपाईसँग फलफुल छ डु यु ह्याभ फ्रुट्स डु यु ह्याभ फ्रुट्स अथवा हो धेरै फलफुल छ यस मेनी फ्रुट्स यस मेनी फ्रुट्स मलाई गोलभेडा देऊ गिभ मी टमेटोज गिभ मी टमेटोज यो ल्याऊ गोलभेडा भन्नु पर्यो हियर आर टमेटोज मलाई आलु देऊ गिभ मी पटेटोज गिभ मी पटेटोज आलु लिनुहोस् टेक पटेटोज टेक potatoes. यो राम्रो देखिन्छ this looks good this looks good धेरै राम्रो yes very good yes very good यो राम्रो देखिँदैन this looks bad this looks bad ताजा लिनुहोस् take fresh अलि कम गर make it less ठिक छ घटाउँदैछु ओके रिड्युसिङ म नियमित ग्राहक हो आई एम
रेगुलर कस्टमर। आई एम, तपाईँलाई म तपाईँको रेगुलर ग्राहक हो भन्नु पर्यो। आई एम योर रेगुलर कस्टमर। आई एम योर रेगुलर कस्टमर। ओके, ठिक छ। विशेष मूल्य, ओके। स्पेसल प्राइस, राम्रो मूल्य त्यो। गिभ बेस्ट प्राइस, गिभ बेस्ट प्राइस, यो सबैभन्दा राम्रो मूल्य हो। दिस इज बेस्ट प्राइस, दिस इज बेस्ट प्राइस। Okay, that's all for today. Now you can speak English at market. Practice daily. Comment ma lekhnos, I can speak at market. See you in next video. Thank you so much for watching.